एउटा व्यक्ति जसले नेपाल आमालाई तथानाम गाली गरेको छ त्यो शब्द हामी यहाँ व्यक्त गर्न सक्दैनौं, सापटी पनि लिन सक्दैनौं। एउटा व्यक्ति जसले पहाडी मूलका महिलाहरूको बारेमा तथानाम टिप्पणी गरेको छ जुन हामीले अहिले चर्चा गर्न शोभनीय हुँदैन, के ती दर्शन शास्त्रका विचारहरू थिए भनेको खड्ग प्रसाद ओलीजी सनकको भरमा बोल्नुहुन्थ्यो। तर दुई तिहाईको प्रधानमन्त्री बनेर नेपाली समाजले कहिलेकाहीँ इन्टरटेन गर्यो, त्यसैको मूल्य पनि आज हामी तिर्दैछौँ। यो सनकको परिणाम हो। सनकी मान्छे देशको प्रधानमन्त्री या राजनीतिमा रहन योग्य छन् कि छैनन्, बहस त्यो पनि हो। पहिलो कुरो, चोरले पनि 3 घर छोडेर मात्रै चोर छ भनिन्छ। ओलीजीले त 3 मात्र होइन 6 घर पनि छोड्नु भएन। पहिला उहाँले आफ्नै पार्टी छोड्नु भएन। तपाईहरुले ओलीजीको स्टेटमेन्ट लिखित मौखिक हेर्नुभयो भने बारम्बार आएको छ दर्जनौं पटक। पार्टी भित्रको आफ्नो पार्टी भित्रको किचलोको कारणले मैले संसद विघटन गरे भन्नुभएको छ। ओली अपराधको सबैभन्दा ठूलो बखपत्र यही हो। शेरबारजी तपाई धेरै पूर्ति गर्दै हुनुहुन्छ, प्रतिगमनसँग काँध मिलाउनु भयो भने तपाईहरु विरुद्ध देशव्यापी रूपमा शेरबारजी विरुद्ध यसरी नै आवेग पैदा हुन सक्छ। यो संविधान बनाउँदाखेरि सभाध्यक्ष सुभाष नेमाङका पटक पटकका टिप्पणी हेर्नुभयो भने प्रधानमन्त्रीले छडीको रूपमा प्रयोग गरेको संसद विघटन भएको हुनाले त्यो छडी भाँच्देऊ भनेर 1700 पटक भट्ट्याउँदै हिँड्नु भएको छ। कहाँ लुकेर बस्नु भएको छ? ऋषिजी बोलाउनु सुभाष नेमाङजीलाई। जुन 1996 का दिन त्यो आणविक परीक्षणको विरोधमा र विश्वव्यापी रूपमा आणविक अस्त्रको उन्मूलन हुनुपर्छ भनेर हामीले प्रदर्शन गरेका थियौं। त्यो रक्तपातमा त्यहाँबाट हामी गिरफ्तार पनि भएका थियौं। यसरी हाम्रो आणविक अस्त्र विरोधी अभियान सुरु भएको थियो। त्यो 25 वर्ष अगाडिको जनमत म स्मरण गर्न चाहन्छु। असम्भव प्राय भनिन्थ्यो कि विश्वका शक्ति राष्ट्रहरू 9 वटा जुन छन् आणविक अस्त्रधारी राष्ट्रहरू, तिनीहरूले कसरी आणविक अस्त्रको उन्मूलन गर्लान् भन्ने यो असम्भव प्राय कुरा हो भनिन्थ्यो। तर 2017 को जुलाई महिनामा आएर संयुक्त राष्ट्र संघले आणविक निषेध सन्धिलाई जारी गर्यो। त्यो आणविक निषेध सन्धिलाई चाहिँ 9 वटा राष्ट्रहरू अमेरिका, रुस, चीन लगायतका आणविक अस्त्रधारी राष्ट्रहरूले अनुमोदन गरेका छैनन्। त्यसैले हामीले जुन सपना देखेका थियौं आणविक अस्त्र रहित विश्वको, त्यो साकार हुन्छ कि भन्ने एउटा स्मृति देखियो, एउटा चित्र देखियो। र हामी यो वर्षको 10 डिसेम्बरमा काठमाडौँमा 9 वटै दूतावास अमेरिका, चीन, रुस लगायतको दूतावास अगाडि हामी विरोध प्रदर्शनमा उत्रियौं र शान्ति समाजका, मानव अधिकार तथा शान्ति समाजका शाखाहरूले 31 वटा शाखाले 32 वटा कार्यक्रम गरे। देशभरि 41 वटा कार्यक्रम भयो। मलाई लाग्छ मेरो जीवनमा हामीले सञ्चालन गरेका अभियानहरू मध्ये सर्वाधिक महत्त्वको त्यो अभियान थियो। यसमा नेपाली प्रेसले गरेको सहयोगको लागि म धन्यवाद दिन चाहन्छु। प्रेसले हामीसँग टिप्पणी त लिनुभयो, तर त्यो दिन बहस चाहिँ खासै अरू प्रेसले गरेन। ऋषि धमलाजीसँग मेरो बिहानै अघिल्लो दिन कुरा भएको थियो, मैले फोन गरेको थिएँ। त्यो दिन बिहानै उहाँले उहाँको रेडियोबाट, जनता रेडियो हैन नेपाली रेडियो नेटवर्कबाट चाहिँ कमसे कम त्यो बारेमा बहस केन्द्रित गराउनु भयो, जुन विश्वव्यापी महत्त्वको बहस थियो। म त्यसको लागि पहिला त उहाँलाई आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु। दोस्रो कुरो, भनेको हामी आणविक अस्त्रको उन्मूलनको अभियानमा केन्द्रित थियौं। म मानव अधिकार तथा शान्ति समाजको कुरा गर्दैछु। अचानक हामी प्रतिगमन विरुद्धको आन्दोलनमा होमियौं। प्रतिगमन किन भयो संसद विघटन भएपछि म केही तथ्य पहिला राख्न चाहन्छु। पहिलो चरणमा 1 नम्बरमा खड्ग प्रसाद ओलीजीको बारेमा तपाईहरुले हेर्नुहुन्छ भने इन्कन्सिस्टेन्सी मात्रै होइन, एकरूपता नभएको मात्रै होइन, बेला बेलामा उहाँका कुराहरू होसमा भएका मानिसहरूले नगर्ने खालको जस्तो आउन थालेको छ। त्यसबाट म पहिलेदेखि सावधान थिएँ, चिन्तित पनि थिएँ। पहिलो कुरो म उल्लेख गर्न चाहन्छु, जब एकजना सीके राउतसँग उहाँले सहमति गर्नुभयो सरकारको तर्फबाट, त्यो दिन राउतजीले के भन्नुभयो भने 2 नम्बर धारालाई तपाईहरु चाहिँ अन्यथा नलिनु होला, यो भनेको जनमत संग्रह नै हो भनेर गलत कुरा गर्नुभयो। देशको प्रधानमन्त्रीले तीबाट हटार्न सक्नु पर्यो। खबरदार, यस्तो सहमति भएको छैन, कुनै जनमत संग्रहको कुरा होइन देश विभाजनको बारेमा भन्ने। प्रधानमन्त्री खड्ग प्रसाद ओलीजी मौन रहनुभयो। सहमति हुनु राम्रो, राष्ट्रिय मूलधारमा आउनु र चाहिँ अतिवादी एजेन्डाहरू छोड्नु, घृणा र हिंसाका एजेन्डाहरू छोड्नु। तर खड्ग प्रसादजीले तारिफ गर्ने क्रममा के भन्नुभयो भने राउतजीको बारेमा उहाँलाई दार्शनिकको संज्ञा दिनुभयो।
एउटा व्यक्ति जसले नेपाल आमालाई तथानाम गाली गरेको छ त्यो शब्द हामी यहाँ व्यक्त गर्न सक्दैनौं, सापटी पनि लिन सक्दैनौं। एउटा व्यक्ति जसले पहाडी मूलका महिलाहरूको बारेमा तथानाम टिप्पणी गरेको छ जुन हामीले अहिले चर्चा गर्न शोभनीय हुँदैन, के ती दर्शन शास्त्रका विचारहरू थिए भनेको खड्गप्रसाद ओलीजी सनकको भरमा बोल्नुहुन्थ्यो। तर 2 तिहाईको प्रधानमन्त्री बनेर नेपाली समाजले कहिलेकाहीँ इन्टरटेन गर्यो, त्यसैको मूल्य पनि आज हामी तिर्दैछौँ। दोस्रो, खड्गप्रसाद ओलीजीले बोलेको पृष्ठभूमि यहाँलाई भन्दैछु। खड्गप्रसाद ओलीजीले अचानक एक दिन घोषणा गर्नुभयो कि भारतको अयोध्या नक्कली हो, अयोध्या चाहिँ नेपालको ठोरीमा पर्दछ भन्ने। त्यो महाको हावादारी कुरा थियो। भारतसँग हाम्रा अरू असहमति छन् भारतीय संस्थापनको बारेमा, त्यसको बारेमा मैले चर्चा गर्न चाहन्न। उहाँले ठोरीका मान्छेहरूलाई फोन गरी बोलाएर ठोरीमा राम जन्मेका हुन् भन्दै लाउनुभयो, जबकि ठोरीकै मानिसहरू के हामीले सुनेको कुरा थियो भने राम जन्मेको चर्चा मैले सुनेको थिएन, त्यो राष्ट्रिय एजेन्डा पनि थिएन। ठोरीमा राम र सीताका प्रसङ्गहरू जोडिएका छन्, माटाका भाँडाहरू भेटिएका कुराहरू छन्, तर राम जन्मेको कुरा त्यहाँको कोही पनि मान्छेबाट हामीले सुनेका थियौँ। देशको प्रधानमन्त्रीले सत्रशीली कुरा गरेपछि देशको शिर निउलिँदै गयो। र मैले इन्टरभ्यूहरुमा भनेको थिएँ पहिलो कुरो, यो संसद विघटन गर्दैछन्। दोस्रो कुरो मैले भनेको थिएँ यो अयोध्याको बारेमा कि अब कुनै ठुलो दुर्घटना हुन्छ त्यसको मूल्य हामीले तिर्नुपर्छ, हामी त्रसित छौं। म यसको व्याख्यामा जान चाहन्न। कतिपय ओलीजीका निकटका संविधानविद भनिनेहरूले आक्रमण गरे शब्दमा, यो संविधानमा लेखेकै छैन, कसरी तपाईले संसद विघटन हुन्छ प्रतिनिधि सभा हुन्छ भन्नुभयो। मैले भने मलाई पनि थाहा छ यो संविधानमा संविधानमा प्रतिनिधि सभा विघटनको ग्राउन्ड छैन, संविधानले परिकल्पनै गरेको छ अति भवितव्यको अवस्थामा बाहेक संसद विघटन हुँदैन, प्रतिनिधि सभा विघटन हुँदैन। तर सन्की मान्छेले जे पनि गर्न सक्छन्। म होइन भने मैले टेकेको धरातल पनि म समाप्त गरिदिन्छु, म संसद पनि समाप्त गरिदिन्छु। उहाँ त्यो मुद्रामा अगाडि बढ्नु भएको छ भनेर मैले बारम्बार सञ्चार माध्यमहरूको ध्यान आकर्षण गराएका थिएँ। अहिले पनि तपाईहरुले युट्युबमा मैले दिएको टेलिभिजन अन्तर्वार्ताहरू हेर्नुहुन्छ भने ती टेलिभिजन अन्तर्वार्ताहरूमा लोकतन्त्रलाई कोबाट खतरा छ भन्दा सरकारको स्वेच्छाचारिताबाट छ भनेर क्याप्सनमै लेखेर अहिले पनि त्यो इन्टरभ्यूहरु देख्न सक्नुहुन्छ। अब किन यो सनकको भरमा उहाँले यसको पछाडी अन्तर्राष्ट्रिय राष्ट्रिय तर्क यो धारा जोड्यो होला नि, यो कारण यो केही पनि छैन। सनक हो, एउटा मान्छेले संयम गुमाएपछिको यो सनकको परिणाम हो। सनकी मान्छे देशको प्रधानमन्त्री या राजनीतिमा रहन योग्य छन् कि छैनन् बहस त्यो पनि हो। अब म मूल कुरा आउँछु यो बारेमा चाहिँ यो सनकको सिलसिला रोकिएको छैन। कसैलाई अवाच्य बोल्नेलाई दार्शनिक भन्ने, अयोध्या चाहिँ नेपालको ठोरीमा पर्छ भन्ने, भारतले नक्कली अयोध्या हजारौं वर्षदेखिको भारतमा रहेको अयोध्या चाहिँ त्यो नक्कली हो भन्ने यो सिलसिला रोकिएको छैन। केही अगाडि उहाँले संसद विघटन हुनु अगाडि उहाँले टिप्पणी गर्नुभएको थियो नेपालको विकास देखेर विश्व चकित छ भन्ने कुरा मैले एउटा लेखमै लेखेको थिएँ। सनकको श्रृङ्खलाको यो तेस्रो चौथो अभिव्यक्ति हो। अस्तिका दिन भर्खरै विघटन भइसकेपछि 18 गते मैले उहाँको टेलिभिजनमा आफैले सुने, म बुटवलमा थिएँ एउटा कार्यक्रममा भाग लिन गएको। उहाँले फेरि भन्नुभएको छ नेपालको प्रगति देखेर अन्तर्राष्ट्रिय समुदाय चकित छ। यो भन्दा हावादारी कुरो संसारमा केही पनि हुन सक्दैन। हो, ओलीजीका केही कुकर्मका कारणले अन्तर्राष्ट्रिय समुदाय चकित छ। पहिलो चकित छ निर्मला पन्तको हत्यापछि जुन बलात्कार भयो, त्यसपछि दोषी पत्ता लगाउन नसकेको र दण्डहीनताको कारणले संसार चकित छ। सम्झना विकको बलात्कारपछि हत्या भयो, तर त्यो बलात्कारी जो थियो त्यो मान्छेले पहिला पनि एउटी चेलीलाई बलात्कार गरेको नाबालिगलाई, र त्यहाँ चाहिँ दलकै मान्छेहरू प्रशासन बसेर चाहिँ मिलापत्र गरेर छोडिएको रहेछ। बलात्कारीलाई मिलापत्र गरेर छोड्ने उहाँको सरकारको नेतृत्वको त्यो क्रियाकलापप्रति संसार चकित छ। संसार कोभिडसँग जुधिरहेको थियो, त्यो बेलामा ओम्नी यतिदेखि लिएर भ्रष्टाचारमा लिप्त कात्रोमा पनि कमिसन खाने उहाँको चरित्रका कारणले संसार चकित थियो। मजदुरहरू 700 किलोमिटर भोक-भोकै हिँड्न बाध्य भए, संसार चकित थियो। कोभिड आक्रान्त भएको बेला उहाँका कारणले गर्दा, उहाँको गलत नीतिको कारणले गर्दा किसानहरू मल नपाएर हाहाकार थिए, संसार चकित थियो। र दलसँगको मेरो किचलो भयो, मैले संविधान प्रतिनिधि सभा विघटन गरे भनेर विघटन गरेको कारणले संसार चकित छ। सनकका कारणले संसार चकित छ। ल मलाई देखाउनु संसारमा आज सपने नेपालको विकास र प्रगतिको कारणले कुन अन्तर्राष्ट्रिय समुदायको कुन देशको मान्छेले चकित भएको भनेको छ। भनेपछि तपाईहरु त्यही धेरै कुरामा नजानुस्।
उहाँले यसकारणले यो गर्नुभयो होला, इन्डिया होला, चीन होला, अमेरिका होला, यी केही पनि होइन। सडकको एउटा सडकमाथि नेकपाले नियन्त्रण गर्न सकेन। त्यसले जति ओलीजी जिम्मेवार हुनुहुन्छ त्यति नै पुष्पकमलजी, माधवजी र झलनाथजीहरू पनि जिम्मेवार हुनुहुन्छ। उहाँको झगडा भनेको यो मूल्यको लागि झगडा थिएन, सत्ताको भागभण्डाको लागि झगडा थियो। र यो झगडाको क्रममा ओलीजीले धेरैतिर चाहिँ आगो लगाउनु भयो। म प्रसङ्गमा आउन चाहन्छु किन हामीले यसको विरोध गरिरहेका छौँ भन्ने कुरा। एक हाम्रो लिग्यासी छ, ऐतिहासिक जनआन्दोलनमा नागरिक आन्दोलनको कारणले गर्दाखेरि यो परिवर्तनको सम्भाग नेपाली जनता हुन्, हाम्रो स्वामित्वता छ, त्यसमाथि पनि आगो लगाउन खोजिएको छ। पहिलो कुरो, चोरले पनि 3 घर छोडेर मात्रै चोर छ भनिन्छ। ओलीजीले त 3 मात्र होइन 6 घर पनि छोड्नु भएन। पहिला उहाँले आफ्नै पार्टी छोड्नु भएन। तपाईहरुले ओलीजीको स्टेटमेन्ट लिखित मौखिक हेर्नुभयो भने बारम्बार आएको छ दर्जनौं पटक। पार्टी भित्रको आफ्नो पार्टी भित्रको किचलोको कारणले मैले संसद विघटन गरे भन्नुभएको छ। ओली अपराधको सबैभन्दा ठूलो बकपत्र यही हो। पार्टीको किचलोको कारणले संसारमा कहिले पनि संसद विघटन हुन सक्दैन। संसदमा विषय प्रवेश गरेको छ कि छैन, राष्ट्रपति महोदयको बारेमा पनि हामीले भनेका छौं। उहाँले सुराकीको काम गर्नुभयो, खड्गप्रसादजीको सरकारको सुराकी। पहिला पनि उहाँले नेकपाको सम्पर्क कार्यालय जस्तो बनाउनु भयो राष्ट्रपति कार्यालयलाई, त्यो पदको मर्यादालाई गिराउनु भयो। म धेरै उहाँको बारेमा निन्दो चर्चामा जान चाहन्न, तर 83 जना नेकपाका सांसदहरू विशेष अधिवेशन बोलाउनु पर्छ कथित अध्यादेशको विरुद्धमा भएर जाँदाखेरि उहाँले तत्काल त्यो सूचना र कागजातहरू बालुवाटारमा प्रवाह गर्नुभयो। संसदमा अविश्वास प्रस्ताव आउँदैछ भन्ने आशंका तीव्र भइसकेपछि उहाँहरूले संसदकै विघटन गर्नुभयो, प्राणहरण गर्नुभयो। जहिले पनि ओलीजीले स्वतन्त्रता समृद्धिका लागि बाधक भयो भनेर स्वतन्त्रताको घाँटी ढाक्ने प्रयत्न गर्नुभयो, प्रेसमाथि नै प्रहार गर्नुभयो, हरेक नागरिकको टेलिफोनहरू ट्याप गर्न सकिने प्रावधान सहितका विधेयकहरू ल्याउनुभयो संसदमा, 1 दर्जन भन्दा अगाडि विधेयकहरू। त्यसैले त्यो स्वतन्त्रता विरोधी चरित्रमा उहाँले के गर्नुभयो, पहिला त आफ्नो पार्टीलाई पनि छोड्नु भएन, दोस्रो संसदलाई पनि छोड्नु भएन, तेस्रो संविधानलाई पनि आगो लगाउनु भयो, छोड्नु भएन। उहाँले हरेक मर्ममा प्रहार गर्दै हुनुहुन्छ र गैर संवैधानिक कार्यको सिलसिला नेपालमा प्रारम्भ भयो। यो संविधानले परिकल्पना गरेका 5 वटा कुराहरू म फेरि भन्न चाहन्छु। एक, बहुमत प्राप्त दलको नेता चाहिँ प्रधानमन्त्री हुने, त्यो हुन सकेन भने 2 वा 2 भन्दा बढी दलको नेता प्रधानमन्त्री हुने, त्यो पनि हुन सकेन भने लार्जेस्ट दल ठुलो दलको नेतालाई प्रधानमन्त्रीमा आमन्त्रण गर्ने, विश्वासमत हासिल गर्नुपर्ने, त्यो पनि हुन सकेन भने जसले विश्वासमत हासिल गर्न सक्छ जस्तो लाग्छ मेजोरिटी त्यसलाई दिने, त्यो पनि भएन भने सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरेर मध्यावधिमा जाने बाहेक संसद विघटनको कुनै पनि प्रावधान छैन। खड्गप्रसादजी भन्नुहुन्छ 64% मसँग छन्, विश्वासको मत किन लिनु भएन 64% छन् भने, तर ती सबै हावादारी कुरा हो। अब यहाँ फर्केर आउनुहोस्, उहाँले गरेका यी कुकर्म र अनर्थका कारणले देश कतातिर हेड गर्दैछ भन्दाखेरि आज विधेयकहरू सबै अलपत्र परेका छन्, मृत्युको मुखमा परेका छन्। संसदमा प्रतिनिधि सभामा आएका विधेयकहरू अध्यादेशबाट शासन गर्ने शैली उहाँले प्रारम्भ गर्नुभयो। 2/3 प्रधानमन्त्रीको सबैभन्दा ठुलो ताकत भनेको संसद हो। संसदलाई छलेर उहाँले आधा दर्जन भन्दा बढी अध्यादेश किन ल्याउनु भयो? यो संविधानले दल फोड्ने कुरालाई चाहिँ असम्भव प्राय बनाएको थियो, निरुत्साहित गरेको थियो। जस्तो कि विगतमा बैंक काण्ड, सुन काण्ड, ब्लू फिल्मसम्म देखाइएका काण्ड सांसदहरूलाई खरिद बिक्री आयाराम गयाराम त्यो प्रवृत्तिलाई निरुत्साहित गर्न संविधानले के भन्यो भने प्रावधान चाहिँ दल फुट्नको लागि संसदीय दलमा पनि 40% र यता पनि 40% कि केन्द्रीय कार्य समितिमा नभए दल फुट्न सक्दैन। यद्यपि यो निरङ्कुश प्रावधान पनि हुन सक्छ। म फेरि दोहोर्याउन चाहन्छु, यो प्रावधान सही बेठिकमा हामी नजाउँ, तर यो प्रावधान नेपालले ग्रहण गर्यो। किन ग्रहण गर्यो भने विगतको विकृतिलाई देखेर। कसैलाई लाग्ला दल फुट्न पाउने सहज हुनुपर्छ, हाम्रो अधिकारको कुरा हो, आफ्नो ठाउँमा उहाँहरू ठिक हुन सक्नुहुन्छ। तर विगतका विकृतिलाई लिएर खड्गप्रसादजी मात्र होइन, शेरबहादुरजी मात्र होइन, सुशील कोइरालाले सबै बसेर उहाँले सहमति गर्नुभयो यो प्रावधान राख्ने। यसमाथि उहाँले प्रहार गर्नुभयो वैशाख 8 2077 मा। एकतिर मात्रै 40% भए दल फुटाउन सक्ने भनेर दल फोड अध्यादेश ल्याउनु भयो। दोस्रो, सहमतीय संस्कृतिलाई जीवित राखेको थियो यो संविधानले। केही हदमा 6 जना परिकल्पना गरियो संवैधानिक परिषदका सदस्यहरू, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सिङ्गो न्यायालयको प्रतिनिधि, सभामुख सिङ्गो संसदको सभामुख, विपक्षी दलको सिङ्गो नेता, उपसभामुख जो विपक्षलाई दिनुपर्छ,
यिनीहरू बसेर सहमतिमा संवैधानिक परिषदका नियुक्ति गर्ने र देशमा भ्रष्टीकरण भयो, राजनीतिकरण भयो संवैधानिक परिषदको। त्यसमा माधवजी, जल्लाजी, शेरबहादुरजी, खड्गप्रसादजी सबै यो कुकर्मको लागि त्यतिले जिम्मेवार हुनुहुन्छ। उहाँहरूले न्यायालयलाई राजनीतिकरण गर्नुभयो, आफ्ना मान्छे पठाउनुभयो ताकि भोलि कुनै अप्ठ्यारो पर्दा फैसला मेरो पक्षमा गरोस् भनेर। उहाँहरूले अख्तियार लगायतका निकायहरूमा के परिकल्पना गर्नुभयो संविधानको स्पिरिट विपरीत भने भोलि भ्रष्टाचारको मुद्दा लाग्न सक्छ आफूमाथि, कुन मुक्ति पाउनको लागि एक-एकवटा आयुक्त या प्रमुख आयुक्त चाहिँ आफ्नो कम्तीको मान्छे राख्ने कुरामा जानुभयो। हिजोसम्म उहाँहरू भागभण्डामा जानुभयो, देशले अहिले त्यसैको मूल्य तिर्दैछ। तर संवैधानिक परिषदको परिकल्पना के थियो भने सहमतिबाट निर्णय हुने, भएन भने एक सप्ताहपछि बहुमतबाट पनि जान सक्छ। त त्यसमा 6 मध्ये 5 का 5 उपस्थित हुने। त आज उहाँले अध्यादेश ल्याउँदाखेरि तोडमरोड अध्यादेश ल्याउँदाखेरि सभामुख आएनन् आदि इत्यादि भन्नुभएको छ। त उपसभामुखको निर्वाचन किन गर्नु भएन? किन गर्नु भएन भने संविधान अनुसार त्यो विपक्षी दललाई दिनुपर्छ। त्यसैले त्यो विधेयक पहिला ल्याएर अध्यादेश ल्याएर अहिले पछि पनि त्यो अध्यादेश ल्याएर उहाँले संविधानको मर्ममाथि कुठाराघात गर्नुभयो। अब तेस्रो कुरो हामी हेरौँ, यो संविधानले प्रतिनिधि सभामा चुनाव हारेको व्यक्ति यही प्रतिनिधि सभाको कार्यकालमा मन्त्री हुन सक्दैन भन्ने परिकल्पना गरेको छ। अब अहिले संसद विघटन, प्रतिनिधि सभा विघटनपछि उहाँले प्रदेश सभामा हारेका मान्छे पनि ल्याउनुभयो, राष्ट्रिय सभामा नभएका मान्छे पनि मन्त्री बनाउने सिलसिला सुरु गर्नुभयो। संसद विघटन सँगसँगै चुनावको घोषणा भएपछि सरकार स्वतः काम चलाउ हुन्छ संसारभरि नै। तर काम चलाउ सरकारले उहाँले लाग्छ 3/4ले चुनाव जिते जस्तो मन्त्रीहरू नियुक्त गर्दै हिँड्नुभयो। यो उल्लङ्घनको सिलसिला हो। त्यसै कारणले मैले यहाँ निवेदन के गरेँ भने, यहाँहरूको ध्यानाकर्षण के गरेँ भने किन यो असंवैधानिक छ भनेपछि शान्ति समाजको तर्फबाट विज्ञप्ति आयो 5 गते नै। 6 गते हामी सिंहदरबार दक्षिण ढोका अगाडि हाम्रो गिरफ्तारी भयो। जसरी माघ 27 मा म पक्राउ परेको थिएँ 2061 मा, शाही कदमको विरुद्ध मौनता थियो, हामीले त्यो मौनता यसपटक पनि तोड्यौं। हामीले पहिले भन्यौं यो असंवैधानिक छ, यो अलोकतान्त्रिक छ र यो स्वेच्छाचारी छ। म यहाँलाई सानो ध्यानाकर्षण गर्न चाहन्छु किन असंवैधानिक छ भन्ने कुरा मैले अघि भनिसके। कुनै पनि धारा टेकिएको छैन। भोलि सर्वोच्च अदालतले यस्ता निर्णयहरूलाई सदर गर्न थाल्यो भने, विघटनको सदर गर्न थाल्यो भने नेपालमा जुनसुकै प्रधानमन्त्रीले पनि भय दोहनलाई अगाडि बढाउँछन्, ब्ल्याकमेल आफू फालिँदै भयो भने 1 सेकेन्ड अगाडि गएर चाहिँ विघटन गरिदिने, अविश्वास आउनुभन्दा अगाडि। यद्यपि अहिलेको घटनामा त अविश्वास पनि आइसकेको छ भनेर भनिन्छ। त संविधानको त्यो परिकल्पनामा म यति मात्रै भन्न चाहन्छु, व्यक्तिगत म जान्न चाहन्न। यो संविधान बनाउँदाखेरि सभाध्यक्ष सुभाष नेमाङका पटक टिप्पणी हेर्नुभयो भने प्रधानमन्त्रीले छडीको रूपमा प्रयोग गरेको संसद विघटन भएको हुनाले त्यो छडी भाँच्देऊ भनेर 1700 पटक भट्ट्याउँदै हिँड्नु भएको छ। उहाँ कहाँ लुकेर बस्नु भएको छ? ऋषिजी बोलाउनु सुभाष नेमाङजीलाई। राष्ट्रपति विद्यादेवी भण्डारी, मैले भने सुभाष नेमाङजीले 1700 पटक, एक पटक होइन, संविधान बन्दाखेरि बनेपछि गर्वका साथ छाती पिटेर भन्नुभएको छ प्रधानमन्त्रीले छडीको रूपमा प्रयोग गरे संसद विघटन र मैले चाहिँ, हामीले चाहिँ यो प्रावधानलाई हटाइदिउँ, अब प्रतिनिधि सभा विघटन हुँदैन। बोलाउनुस् सुभाष नेमाङजीलाई र पुराना क्लिप्सहरू देखाउनुस्। कमसेकम सुभाष नेमाङ जस्तो अनहार मान्छेलाई प्रतिगामीको किता र प्रतिगामी भनेर टाल्दिनु भयो खड्गप्रसादजीले। एउटा व्यक्तिको सडकको पछाडि खड्गप्रसादजीका योगदान होला। 50 वर्ष लामो राजनीतिक जीवनमा केही राम्रा काम पनि गर्नुभएको होला। पछिल्लो कालखण्डमा उहाँ सन्किनु भयो। होसमा हुनुहुन्छ कि हुनुहुन्न म जान्न चाहन्न, यो पत्रकार मित्रहरूले टटल्ने कुरा हो। तर उहाँले त्यहाँभित्रका होनहार मान्छेहरूलाई पनि प्रतिगामीको किताबमा पुर्याइदिनु भयो। अब नेकपा एमालेकै कानुन व्यवसायी मित्रहरू, निकट मित्रहरू जो पछि नेकपासँग सम्बन्धित छन्, उनीहरूले दिएका कतिपय तथ्याङ्कहरू हेर्नुहुन्छ भने त वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी र तपाईको गएर चाहिँ खड्गप्रसाद ओलीजीकै जोडमा यो प्रतिनिधि सभा विघटन नहुने प्रावधान राखिएको हत्तपत्त भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। त्यसैले ऋषिजीले जो प्रश्न सोध्नुभयो राजनीतिक निर्णय हो भन्नुभयो, यो 5औं 6औं ठुलो सनकको प्रमाण हो। अदालत भन्दा माथि कोही पनि छैन। अदालतमा मुद्दा लाग्छ, राष्ट्रपतिको बारेमा पनि लाग्छ, किन राष्ट्रपतिले सरकारले गरेको कदमलाई सदर गरेको भन्नुभएको छ, त्यो सरकारलाई लागेको मुद्दा हो। त्यसकारणले राजनीतिक निर्णय कुनै पनि लाग्दैन भन्नुभयो भने खड्गप्रसादजी जङ्गबहादुर भन्ने परिकल्पनामा अगाडि बढ्नु भएको छ। त्यो अर्को सडक हो। किन यो सडक हो म भन्दैछु भने तत्कालीन राजा, पहिला युवराज र पछि राजा सुरेन्द्रको सडकमाथि लगाम लाउन नसक्दा जङ्गबहादुरको अभ्युदय भयो। अहिले खड्गप्रसादजीको नाममा अर्को जङ्गबहादुरको अभ्युदय हुँदैछ र यो जङ्गबहादुरलाई तह लगाउने नाममा अवैधानिक तवरमा गयो देश भने अर्को जङ्गबहादुरको अभ्युदय हुन सक्छ। यो खतरामा देश पुगेको छ।
त्यसैले 100% यो असंवैधानिक भएको हुनाले तेल र पानी छुट्याउने काम अदालतको हो। अदालतका न्यायाधीशहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु, तपाईहरुसँग हामी न्यायको भिख मागिरहेका छैनौं। तपाईको आफ्नो योग्यता पनि तपाईले परीक्षण गरिरहेको छ। तपाईले फैसला गर्दाखेरि यति सानो कुरामा, सानो मैले यस अर्थमा भने क्रिस्टल क्लियर छर्लङ्ग कुरामा तपाईहरु कन्फ्युज हुनुहुन्छ भने तपाईहरुबाट देशले के आशा राख्छ? तपाईहरु डेरावाला हो, न्यायालयमा डेरामा बस्नु भएको छ, पद छोडेर गएको दिन चाहिँ त्यो डेरा खाली गर्नुपर्छ। समग्र न्यायालय तपाईहरु होइन, तर समग्र न्यायालयलाई बदनाम गराउने काम तपाईहरुले गर्नुभयो भने मैले कठोर शब्द व्यक्त गरेको थिएँ। संविधानमाथिको यो बलात्कारलाई सुहागरात हो भन्न थाल्नुभयो भने मानिसहरुको न्यायालयबाट भरोसा उठ्छ। परिणाम के हुन्छ भने कथित जनअदालतहरुको चाहिँ मतलब के भने सल बलाउन थाल्छन्। त्यसैकारणले मलाई लाग्छ न्यायालय यस्तो दिशामा जाँदैन। मैले अलोकतान्त्रिक किन भने म फेरि दोहोर्याउन चाहन्छु, प्रधानमन्त्री कतिपय पद्धतिहरुमा मध्यवर्ती चुनावमा जान सक्छन्, अन्य देशको उदाहरण हेर्नुभयो भने। तर नेपालमा यो पाइँदैन भनेर संविधानमै व्यवस्था गरी यो लोकतान्त्रिक छ कि छैन भन्नेमा नजाउँ भनिसकेको हुनाले मेरो दलमा झगडा भयो भनेर विघटन गरिदिए भन्नु त्यो अलोकतान्त्रिक हो, किन यो दलीय व्यवस्था हो। यो दलीय व्यवस्थामा खड्गप्रसादजी भोलि उहाँको नाममा मत मागेर जाने होइन, उहाँ पार्टीको नाममा जाने हो। मानिस कि उहाँको पार्टी पक्षमा केही नाम भयो, उहाँ जानुभयो भने जनताले प्रश्न गर्छन्, हामी प्रश्न गर्छौँ। प्रश्न के हो भने तपाईको भोलि यही दलमा पनि झगडा पर्यो भने, अल्पमतमा पर्नुभयो भने तपाईले दलै सिद्ध्याइदिनु भयो, आगो लगाइदिनु भयो र संसदै विघटन गरिदिनु भयो प्रतिनिधि सभा भने तपाईलाई मत किन दिने? त्यसकारणले यो अलोकतान्त्रिक हो र यो स्वेच्छाचारी हो। यसका 6 वटा घातक परिणाम छन्। म एक दुई दिन आउन चाहन्छु। एक, नेपालको संविधान जुन बन्यो कमजोर भनेर कतिपयले भने पनि कतिपयले आगो लगाए, कालो संविधान भनेर आज उनीहरू संविधानको आठमा डाम्यो भनेर सडकमा संविधानको रक्षाको लागि उत्रिएका छन्। यो सुखद सन्देश हो। जसले हिजो कालो संविधान भने उनीहरूले संविधानको महत्त्व बुझेका छन् भने हिजो विश्वकै यो उत्कृष्ट संविधान हो भनेर 3 हात उफ्रिने खड्गप्रसादजी आज यो संविधानको पाना च्याप्दै हुनुहुन्छ, आगो लाउँदै हुनुहुन्छ। 2 मा हेर्नुहोस्, यदि यो प्रतिनिधि सभालाई विघटनलाई अदालतले सदर गर्यो भने कथम कदाचित नगर्ला, गर्यो भने जातीय अधिकार नेपालमा बौरिन्छ। दोस्रो, त्यो रिक्ततामा क्षेत्रीय अधिकार फेरि नेपालमा बौरिन्छ। म त्यसको व्याख्या गर्न चाहन्न। तेस्रो कुरो, विप्लव प्रवृत्ति जुन छ, हिंसात्मक प्रवृत्ति, यो संविधान प्रतिनिधि सभा विघटनपछि ज्यादै नै हौसिएको हामीले देख्न थालेका छौँ। र चौथो कुरो हामीले देखेका छौँ, पूर्व राजावादीहरू जो रिक्ततामा आफ्नो भविष्य खोज्दैछन्, यद्यपि त्यो सम्भव छैन, उनीहरू हौसिएको परिस्थिति छ। पाँचौं, नेपालको सुरक्षा निकाय र सेनाको कुरा गर्नुहुन्छ भने नेपालको सुरक्षा निकाय र सेना बिस्तारै बिस्तारै सङ्कटकाल लाएर पनि विरोधीलाई दमन गर्ने बाटोमा जुन चाहिँ खड्गप्रसादजी सपना देख्दै हुनुहुन्छ, यो सरकारको मातहत भएर सेनालाई तान्ने खड्गप्रसादजीको अभिष्ट छ, षड्यन्त्र छ र सेनालाई विवादमा तार्ने प्रयत्न हुँदैछ। र छैटौं कुरो, हिजो भारत र चीनको बीचमा नेपाल क्रीडास्थल थियो, आज सङ्घर्ष स्थल भएको छ। 4 दिनभन्दा बढी चाहिँ लगभग 4 दिन चीनिया कम्युनिस्ट पार्टीको एउटा टोलीले उपमन्त्रीको नेतृत्वमा नेपालमा डेरा थर्पु हालेर बसेर गएको अवस्था छ भने भारतीय संयन्त्र पनि त्यति नै सल्बलाएको अवस्था छ। जननिर्वाचित निकाय ध्वस्त भएको अवस्थामा र राजनीतिक रिक्तता भएको अवस्थामा सबै खेल्नेहरूले ठाउँ पाउँछन्। र मैले पहिला पनि भने यसरी उत्तर र दक्षिणको तानातान हुँदा हाम्रा हातहरू चुडिएर जान सक्छन्। हेर्नु, एक छ खड्गप्रसादजीको एउटा सडकको परिणाम देशले के बोल्दैछ भन्दा देशलाई गृह युद्धमा खड्गप्रसादजी धकेल्दै हुनुहुन्छ। यसको मूल्य कसले तिर्ने? प्राप्त उपलब्धिहरू थिए, गणतन्त्रलाई उहाँ दाउमा लाउँदै हुनुहुन्छ र दुःखका साथ मैले भन्नुपर्छ गणतन्त्रप्रति वितृष्णा पैदा गर्ने काम खड्गप्रसादजीले गर्नुभएको छ। हामी अमेरिकामा देख्छौँ, त्यहाँ पनि आन्दोलन हुन्छ, तर निर्वाचनबाट निकास पाएको हामी देख्छौँ। हामी भारतमा हेर्छौँ, किसानहरूको आन्दोलन चलिरहेको छ, तर त्यहाँ पनि संविधानबाट चाहिँ सम्म निर्वाचनबाट निकास भएको देख्छौँ। तर नेपालमा अब संविधान सभाको निर्वाचन हुँदैन, न त नयाँ संविधान नै बन्छ। सडकबाट उठेका आन्दोलनदेखि सदनमा पाएका मतहरूको आधारमा संविधान संशोधन हुँदै जान्छ। तर एउटा स्थिरताको युगमा नेपाल प्रवेश गर्यो, राजनीतिक संक्रमणको अन्त्य भयो भन्ने हामीले सोचेका थियौँ। यी सबै स्थिरतालाई चाहिँ फर्काउने काम खड्गप्रसादजीको यो कदमले गरेको छ। त्यसैले म अब 3 जना पात्रहरूको बारेमा केही चर्चा गर्न चाहन्छु। पात्र नम्बर 1 शेरबहादुर देउवाजीको बारेमा 2063 सालमा सायद असार साउनको महिना हुनुपर्दछ, त्यो बेला शहीदहरूप्रति श्रद्धाञ्जलीको राष्ट्रिय सभागृहमा एउटा ठुलो कार्यक्रम राखिएको थियो। म त्यहाँ थिएँ, श्रद्धाञ्जली अर्पण गरेर एउटा राजनीतिक दलले आयोजना गरेको कार्यक्रम। त्यो दिन
शेरबहादुर देउवाले के बोलिदिनु भयो बाहिर स्टेटमेन्ट भने नेपालको प्रधान परम सेनाधिपति सेनाको चाहिँ नेपालको परम सेनाधिपति राजा ज्ञानेन्द्रले रहनुपर्छ भन्दैको हुनाले सहरमा टायर बालिए आगो लाग्यो र एउटा भित्री टाँसिएजना भयो। ६३ सालको आन्दोलनपछिको रात प्रतापको बेलामा कीर्तिपुरमा 7 राजनीतिक दल कांग्रेस एमाले सहितले आम सभा गरेको थियो, नागरिक सभा। त्यो आम सभामा मलाई पनि वक्ता बोलाइएको थियो। सहरका गल्लीहरूबाट त्यो आगजनीलाई छिचोल्दै म कीर्तिपुर पुगेको थिएँ। त्यहाँ जब नेपाली कांग्रेस प्रजातान्त्रिक त्यो बेला शेरबहादुरजी नेतृत्वको लाई बोल्न दिए, वारै मास अगाडि आयो, कसैले बाइक उठाइदियो र चाहिँ बास यसरी फड्कियो। माधवजी लगायतका 7 दलका नेताहरू सुरक्षाका नाममा हतार 3 तले घरमाथि चढ्नु भएको थियो। म भागिन, हामीले फेस गर्यौं। कसैले बाइक लिएर पनि टुटाइदियो। त्यो कुनै नियोजित थिएन। त्यो आक्रोश थियो। गणतन्त्रमा देश अगाडि बढेको 62-63 को राप र तापबाट अगाडि बढेको बेला तत्कालीन राजालाई नि शेरबहादुरजीले चाहिँ परम सेनाधिपति बनाउनु पर्छ भन्दाखेरि उहाँको कार्यकर्ताले त्यहाँ नेताले त्यहाँ बोल्दाखेरि त्यहाँ विद्रोह भएको थियो। मैले बोले, पछि मा शान्त भयो। पछि जसले माइक चुडाउनु भयो उहाँहरू हेर्दाखेरि सबै आन्दोलनकारी साथी हुनुहुँदो रहेछ, कुनै घुसपेट पनि थिएन। त्यसपछि नेताहरूले बोल्नुभयो, म हिँडे। शेरबहादुरजी तपाईँ धेरै पूर्ति गर्दै हुनुहुन्छ, प्रतिगमनसँग काँध मिलाउनु भयो भने तपाईहरु विरुद्ध देशव्यापी रूपमा शेरबहादुरजी विरुद्ध यसरी नै आवेग पैदा हुन सक्छ। मैले आफूले टटोलेको जनमत मैले बुझेको, मैले यसै कार्यक्रममा शेयर गरे। पात्र नम्बर 2 खड्गप्रसादजीको बारेमा जब ६३ सालमा अन्तरिम सरकार बन्यो, उहाँ चाहिँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो, परराष्ट्र मन्त्री सहित चाहिँ संविधान सभाको नीति तोकिएर हामी सडकमा गयौँ। नीति तोक संविधान सभाको भएर नीति तोक्नु भएन। एक दिन मैले सुने अनुसार र अखबारबाट थाहा पाए अनुसार सञ्चार माध्यमबाट खड्गप्रसादजी जानुभएछ कीर्तिपुरमा। त्यहाँका नागरिकहरूले रोकिदिए प्रवेश निषेध मन्त्रीलाई। जुन दिनसम्म संविधान सभाको नीति तोक्दैनौ प्रवेश निषेध भनेर उहाँलाई निषेध गरिदिए। यद्यपि हामी निषेधको विपक्षमा छौँ। त्यो दिनदेखि खड्गप्रसादजी हाम्रो विरुद्ध आगो भएर लाग्नु भयो। किनभने नागरिक आन्दोलन भनेको त्यो को कहाँ सदस्य भएर गठन भएको थिएन, त्यो स्वतस्फूर्त रूपमा देशव्यापी रूपमा उठेको थियो। र यस्तै दबावपछि संविधान सभाको नीति तोक्न त्यो बेलाको सरकार बाध्य भएको थियो। आज खड्गप्रसादजीले जुन अनर्थको सिर्जना गर्नु भएको छ, तपाईका कार्यकर्ताहरू प्रतिगामी भएर जान सक्दैन। के भन्न चाहे, 2/3 दिएको थियो। यो अवस्थामा हामी निषेधको राजनीतिको विरुद्धमा छौँ। हामी नेपाल बन्द जस्ता घातक कार्यक्रमको विरुद्धमा छौँ। हामी त्यस्तो कुरामा सहमत हुन सक्दैनौँ। तर अराजकताको सारा द्वार खोलेको छ। र ऋषिजीले जुन प्रश्न सोध्नुभयो, वैशाखमा चुनाव हुन्छ कि हुँदैन भनेर, आफूलाई म प्रतिगामी हुँ, म पार्टीमा अल्पमतमा परे, म संसदमा अविश्वासबाट थालिने भएँ, म र राष्ट्रपति मलाई भोट देऊ भन्दा संसारमा कसले भोट दिएको उदाहरण छ? फेरि भोटै आउँदैन भने खड्गप्रसादजीले कसरी चुनाव गर्नुहुन्छ? त्यसैले अब यहाँ प्रश्न आउँछ, अदालतले निर्णय गर्यो कथम कदाचित चाहिँ प्रतिगमनसँग मतियार रहेछ, पूर्व राजासँग मतियार रहेछ भने मात्रै अदालतले यो सदर गर्छ, होइन भने यो सदर गर्दैन। विघटनको फैसलालाई सदर गर्दैन भनेर प्रश्न गर्छ। नेपाललाई गृहयुद्धमा धकेल्नु भन्ने हो भने अदालतले फैसला गर्छ, नभए गर्दैन। आज मानहानिको कुरा गरिन्छ। सबभन्दा ठुलो अदालतको मानहानि खड्गप्रसादजीले गर्नुभएको छ, विष्णु पौडेलले गर्नुभएको छ। तपाईँले बोल्नुपर्छ। खड्गप्रसादजी बारम्बार बोलिरहनु भएको छ, कसैले पनि यो प्रतिनिधि सभा पुनर्स्थापना गर्न सक्दैन भनेको के हो? अदालतमा मुद्दा परेपछि अदालतको मानहानि होइन। आफ्ना कार्यकर्ताहरू अन्यत्र नजाउन् भन्ने नाममा उहाँ आज चाहिँ भयदुवन ब्ल्याकमेलको राजनीति गरिरहनु भएको छ। त्यसैले वैशाखको कुरामा म फेरि अब तेस्रो पात्रको बारेमा, म त एकजना सम्माननीय पात्रको बारेमा उल्लेख गर्न चाहन्छु। जुन बेला सुशीला कार्कीमाथि महाभियोग ल्यायो संसदबाट, विशेष गरेर शेरबहादुरजीको चाहिँ पहलमा तत्कालीन माओवादीको सँग मिलेर, त्यो बेला बसन्तपुरमा मलाई कसैले कार्यक्रममा बोलाएको थियो। एउटा सभामा म बोलेको थिएँ। डाक्टर गोविन्द केसी, म र कल्याण श्रेष्ठ पूर्व प्रधान न्यायाधीश हामी बोलेका थियौँ। त्यो जुन फैसला भयो, चोलेन्द्र शमशेर प्रधान न्यायाधीशज्यू त्यो बेला चाहिँ न्यायाधीश हुनुहुन्थ्यो, उहाँले जुन सुशीला कार्कीको पुनर्स्थापनाको फैसला गर्नुभएको छ, तपाईहरुले हेर्नुभयो त्यो फैसला भने त्यहाँ लेखिएको छ कि आफ्ना सहकर्मी न्यायमूर्तिहरूको पनि अन्याय निन्याउरो देख्छु भन्नुभएको छ। आज सारा कानुन व्यवसायीहरू देशमा पहिलो अदालतले गु खाने त होइन यो कुरामा, प्रतिनिधि सभा चाहिँ विघटनको निर्णयलाई सदर गर्न भनेर निन्याउरो मुख लगाएका छन्। मैले यो उल्लेख गरेँ। दोस्रो कुरो उहाँले त्यो फैसलामा लेख्नु भएको छ, हाम्रो बसन्तपुरको सभामा बोलेको कुरालाई लिएर फैसलामै लेख्नु भएको छ, नागरिक समाज पनि सडकमा उत्रिसकेको अवस्था छ भनेर। आज म एक्लै होइन, त्यो बेलाको नागरिक आन्दोलन, डाक्टर देवेन्द्र दास पाण्डेले फेसबुक ट्विटरमा कठोर आलोचना गर्नुभएको छ।
शान्ति समाज हामीहरू चाहिँ गिरफ्तारीमै हामी गइसक्यौँ। म बुटवलको भर्खरै कार्यक्रम सकेर आएँ, विराटनगर पोखरा मेरो जाने कार्यक्रम छ। ठिक त्यस्तै गरेर मित्र श्याम श्रेष्ठजीहरू माइती घरमा चाहिँ विभिन्न दबावका कार्यक्रमहरू गरिरहनु भएको छ। पहिला अभियान सञ्चालन हुन्छ, अभियानका धाराहरू जोडिँदै गएपछि आन्दोलन बन्छ। त्यो आन्दोलनमा राजनीतिक समाज र नागरिक समाजको सहकार्य भएपछि जनता आएपछि जनआन्दोलन हुन्छ। अहिले आन्दोलन चल्दैछ, अदालतले सदर गरेन भने अदालतभित्रको विकृति फैसलालाई लिएर सडकमा नगए पनि अदालतभित्रको विकृति भ्रष्टीकरण राजनीतिकरणलाई लिएर त हामी त जनतामा जान त संसारमा कसैले पनि रोक्न सक्दैन। हामी नागरिक सत्याग्रहलाई अगाडि बढाउँछौँ। त्यो अवस्थामा प्रश्न गर्न चाहन्छु। त्यसैले खड्गप्रसादजीलाई एक अर्थमा धन्यवाद पनि दिनुपर्छ। पुरानो नागरिक आन्दोलन र समाजलाई जोड्ने अवसर उहाँले दिनुभएको छ। अब मैले फेरि पनि यहाँहरूलाई भने कि हिजो नागरिक समाज पनि सडकमा उत्रिएको अवस्था देखियो भनेर फैसलामा लेख्ने सम्माननीय चोलेन्द्र शमशेर जबराले आज सारा नेपाल शेष नेपाल स्वाभिमानको पक्षमा संसद विघटनको विपक्षमा उभिएको बेला आफ्नो फैसलामा सारा नागरिक आन्दोलन नागरिक समाज सबै यसको विरुद्धमा हुँदा मैले सदर गरेँ, त्यो लेख्नु होला जस्तो मलाई लाग्दैन। जीवनको यो उत्तरार्धमा यति मेहनत गरेर प्रधान न्यायाधीश भएको मान्छेले त्यो गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर शंका गर्ने ठाउँ चाहिँ आयो। शंका गर्ने ठाउँ किन आयो भने जब यो बेन्च बन्यो विश्वनाथजीको नेतृत्वमा उपाध्यायको 2052 सालमा 11 जनाको बेन्च थियो। यस्तो जटिल मामलामा अथवा संवेदनशील मामलामा बृहत्तर घेरामा लगिन्छ। उहाँले 5 जनाको सानो घेरामा ल्याउनु भयो। एक स्वार्थ बाँध्ने काम गर्नुभयो। खड्गप्रसादजी पहिलो पटक प्रधानमन्त्री हुँदा उहाँको महान्यायाधीश सरकारको दाहिने हात कानुनी सल्लाहकार भएका न्यायाधीशलाई यद्यपि उहाँको योग्यतामा शंका छैन, उहाँले यो 5 जनामा राख्नुभयो। विज्ञहरू छोडेर वरिष्ठ न्यायाधीशहरू छोडेर कनिष्ठको घेरामा ल्याउनुभयो। यसले शंका गर्ने ठाउँ दियो, यस्तो काम नगर्नुहोस्, तपाईलाई ठुलो घेरामा लानुहोस्। घरमा बसेका छैनन्, सबै अदालतमै हुनुहुन्छ। त्यसैले अदालतको बारेमा अप्रिय टिप्पणी गर्ने ठाउँ एउटा त खड्गप्रसादजीले दिनुभयो, किनभने उहाँले मैले भित्र पुरा मिलाइसकेको छु भनेर अर्को बानानी गर्नुभयो। अदालतको सञ्चार माध्यमहरूमा आएका छन्, लिखतमा छन्, उहाँले मैले म्यानेज गरिसकेको छु भनेर बारम्बार भन्नुभएको छ। त्यसकारणले यो तेल र पानी छुट्याउनको लागि न्यायमूर्तिहरूले धेरै कसरत गर्नु पर्दैन। जति लम्ब्याउनुहुन्छ तपाईको योग्यतामा प्रश्न हुन्छ, जति अप्रिय भनेको चाहिँ गैर न्यायिक निर्णय गर्नुहुन्छ त्यति तपाईको योग्यता छताछुल्ल भएर जान्छ। त्यसैले यो अनर्थलाई रोक्नको लागि मैले आह्वान गरेको छु कि नेपालको संविधान लिकबाट बाहिर गएको छ, यो लिकमा ल्याउने काम चाहिँ अदालतको हो। अब अदालतले पनि कथम कदाचित मानव पुरै खाएर फोहोर नै खाएर, यो अवाच्य शब्द भयो, अप्रिय शब्द भयो, फोहोर नै खाएर निर्णय गरेछ भने पनि म चाहिँ वैशाखसम्म पर्खिन्छु। म व्यक्तिगत कुरा गर्दैछु। वैशाखमा निर्वाचन भएन भने के हुन्छ? खड्गप्रसादजीको वैधता समाप्त हुन्छ। त्यसपछि अर्को हिलराज रेग्मी जन्माउने प्रयत्न भयो भने के हुन्छ? त्यो पनि अवैध हुन्छ, किनभने संविधानले च्यातिसक्यो। तपाई वर्षौं 70 वर्षको मेहनत गरेर राजनीतिक स्थायित्वको लागि एउटा संविधान ल्याउनु भयो, खड्गप्रसादजीले च्यातिदिनु भयो, अदालत त्यसको पछाडी गयो। फोहोर खाएर भने के हुन्छ भने कसले संविधान मान्छ? खड्गप्रसादजीलाई फाल्नु पनि असंवैधानिक हुन्छ। खड्गप्रसादजीको निरन्तरता जुन ताकत थियो 2/3 संसद, त्यो विघटन गरिसकेपछि प्रतिनिधि सभा, त्यो पनि अवैध हुन्छ। त्यो अवैध स्थितिमा भने संसदले आफैले गौरव हुन सक्छ, किनभने यो संसदको आयु 5 वर्ष हो। फेरि भन्दैछु, त्यो स्थितिमा नजाउँ, पुनर्स्थापना हुन्छ। पुनर्स्थापना भएर आफ्नो कोर्स लिन्छ, त्यसपछि कस्ता गठबन्धन बन्छ त्यो आफ्नो मतलबको कुरा होइन, त्यो संसदको सर्वाधिकारको कुरा हो। दलमा झगडा भयो भनेर संसद विघटन गर्न सकिँदैन। खड्गप्रसादजीले आफ्नो सनदको दस्तावेज हिजो पनि दिनुभयो ऋषिजीले सोधेकोमा। राजनीतिक निर्णय हो भन्यो भने खड्गप्रसादजीले राजनीतिक निर्णय भनेर भोलि यो रिपोर्टर्स क्लब सरकारले कब्जा गरिदियो भने त्यो राजनीतिक निर्णय हुन्छ? दोस्रो कुरो, खड्गप्रसादजीको सडकको बारेमा मैले अर्को कुरा गर्न खोजेको उहाँको बारेमा के हो भने उहाँका हरेक दस्तावेज हेर्नु हो भने संयम गुमाएको त्यो प्रतीत हुन्छ। अब यो अवस्थामा निर्वाचन आयोगको कुरामा म जान चाहन्न, तर एउटा कुरा प्रश्न छ। जसरी कुनै जग्गाको स्वामित्व मालपोत अड्डामा हुन्छ, मतलब धनी पूर्जा चाहिँ स्वामित्व चाहिँ धनी पूर्जामा प्रतिबिम्बित हुन्छ, त्यहाँ नाम लेखिएको हुन्छ धनीको, जग्गा धनीको नाम, घर धनीको नाम, त्यस्तै राजनीतिक दलको धनी पूर्जा निर्वाचन आयोगमा हुन्छ। त्यहाँ केन्द्रीय कार्य समितिका सदस्यहरूको नामावली लिस्टेड हुन्छ। भोलि पुष्पकमलजीले 2200 बनाउनु भयो, फेरि खड्गप्रसादजीले 4400 बनाउनु भयो भनेपछि यस्ता तपसिलका कुरामा निर्वाचन आयोगहरू अलबलिनु हुँदैन। जे न्याय हो न्याय गर्नुपर्छ। त्यसैले म यहाँ सानो कुरा उल्लेख गर्न चाहन्छु तपाईहरुसँग। यो पैसाको झगडा हो, यो पदको झगडा हो, यो सम्पत्तिको झगडा हो।
वैशाख 8 गते दलगोड विधेयक ल्याउने खड्गप्रसादजी आज पनि नेकपामै हुनुहुन्छ कानुनत, र पुष्पकमल दाहालजी र माधवजी पनि आज पनि नेकपामै हुनुहुन्छ। उहाँहरू किन फुट्नु भएन त, एकले अर्कालाई कारबाही गर्नु भएन, गलत भन्नु भएन भन्दा उहाँलाई खेलको लागत जोड्ने जुन तन्तु थियो 4 दिनसम्म नेपालमा कर्को हालेको, त्यसको निर्देशनमा यो भइरहेको छ। भोलि पनि उहाँहरू मिल्नुहुन्न भन्ने केही पनि छैन, किनकि मूल्यका झगडा होइन। यसमा जस्तो यी विषयहरू चीनको दबदबा कम्युनिस्ट पार्टी मिलाउन किन भइरहेको छ, के कारणले? हेर्नुहोस्, दबदबा भन्दा पनि चिनिया कम्युनिस्ट पार्टीको एउटा भातृ सङ्गठनको रूपमा यसलाई अनुवाद गर्ने प्रयत्न भयो अघि। अब यो प्रयत्नमा यो उहाँहरूको कुरा भयो। अहिले चाहिँ कुरा संसद विघटनको भयो। अब संसद विघटनको भइसकेपछि एकले अर्काको अनुहारै हेर्न नचाहने, एकले अर्कालाई अपराधी भन्ने, संसदै विघटन गरिदिने, पार्टी नै आगो लगाइदिने हुँदा पनि विडम्बना, संसार फेरि चकित छ कि दुइटै एउटै पार्टीमा छन्। यस्तो यस्तो चाहिँ विचित्र छ। मैले फुट्नुहोस् भन्ने कुरा होइन, किनभने त्यहाँभित्र खाउदाउको एउटा झगडा छ। त्यसैले यो अवस्थामा मैले अन्तिम पहिलो चरणमा अन्तिम एउटा कुरा सकेँ कि म फेरि निवेदन गर्न चाहन्छु, यो देशलाई गृहयुद्धमा धकेल्ने हो भने, यो देशमा संविधानलाई च्याप्ने हो भने, जातीय अधिवादलाई बढावा दिने हो भने, क्षेत्रीय अधिवादलाई बढावा दिने हो भने, हिंसात्मक राजनीति गरिरहेकाहरूलाई मोर्चा खाली गर्ने हो भने, बढावा दिने हो भने अदालतले सदर गर्छ। प्रतिगमनलाई हतियार रहेछ अदालत भने, विशेष गरेर अदालतको नेतृत्व यो सदर गर्छ, होइन भने म त्यो आशा गर्दिनँ। र मैले दोहोर्याएर भनेको छु, यहाँ नेपालको सेनालाई विवादमा पार्ने प्रयत्न खड्गप्रसादजी गर्ने प्रयत्न गर्दै हुनुहुन्छ। उहाँ सङ्कटका लाएर भए पनि सत्ताको आयु बढाउने प्रयत्नमा हुनुहुन्छ। त्यसैले यी सबै प्रपञ्चलाई चिर्नको लागि यो प्रतिगामी चरित्र विरुद्ध, प्रतिगमन विरुद्धको आन्दोलन सुरु भयो। म चाहिँ सडकमा गएँ, म गिरफ्तारीमा परेँ। आज पनि म सभाहरूमा छु, सहयोगको सभाहरू भइरहेको छ, कार्यक्रमहरू भइरहेको छ। हामी अदालतको निर्णयको प्रतीक्षामा छौँ। यसलाई धेरैभन्दा धेरै लम्ब्याउनु हुँदैन। अदालतले यति मात्रै गर्नुपर्छ कि तेल र पानी यो भनेर छुट्याउने काम गर्नुपर्छ। र अदालतले निर्णय गर्दाखेरि हामीले दोहोऱ्याउनु पर्ने एउटा कुरा के हो भने, यहाँ हुनुपर्ने कुरा, कुनै अनर्थ हुन गयो भने भोलि राष्ट्रपति छाडा हुनुहुन्छ। हेर्नुहोस्, पदको कुरामा म भन्दैछु, जस्तो कि राष्ट्रपति र प्रधानमन्त्रीको मिलीभगत थियो भन्ने कुरा बुझ्ने कुरा एउटा कुरा हो यो विघटनको कुरामा। तर सरकारले गरेको फैसलालाई, निर्णयलाई उहाँले सदर गर्नुभएको छ। र हामीले सेरेमोनियल राष्ट्रपति नै संविधानमा लेखेका छौँ, उहाँलाई अधिकार छैन। यो स्थितिमा 2066 सालमा गल्ती भएको छ। राष्ट्रपति सर्वाधिकार छ भन्ने स्थापना फेरि माधवजी, खड्गप्रसादजी, शेरबहादुरजीहरूले स्थापना गर्नुभएको छ। मानुस भोलि चुनाव भएन वैशाखमा, संसद पनि पुनर्स्थापना भएन, वैशाखमा चुनाव पनि भएन भने अनि राष्ट्रपति महोदयको अर्को ताण्डवको सिलसिला सुरु हुन्छ। उहाँलाई हटाउने 203 संसदले हो, संसद हुँदैन प्रतिनिधि सभा। त्यसपछि उहाँको नाममा शासन एकहोरी आएर चाहिँ 2-4 वर्ष लम्ब्याउने षड्यन्त्र भइरहेको छ। यी सबै अनर्थलाई प्रवेश कहाँबाट फल कहाँबाट फुल्छ? संविधान, प्रतिनिधि सभा विघटन सदर हुँदाको अवस्थामा। त्यसैले यी 6-7 वटा अतिवादमा उहाँहरू जानुहुन्छ जस्तो लाग्दैन। मैले निवेदन गरेँ, लोकतन्त्रको विकल्प खोजिँदैन। हामी नेपालमा लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नु हुँदैन भन्छौँ, तर लोकतन्त्रले विकल्प खोज्छ। लोकतन्त्रले भ्रष्टहरूको विकल्प खोज्छ, निर्वाचनको माध्यमबाट सक्षमहरूको विकल्प खोज्छ। र लोकतन्त्र आफैले नदी जस्तो सलल्ल बग्ने प्रक्रियालाई निर्धारण गर्छ। लोकतन्त्रमा फोहोर जमेर बस्नु हुँदैन। तर लोकतन्त्रकै विकल्प खोज्ने नारा नेपालमा किन चर्किएको छ गणतन्त्रको भने, गणतन्त्रलाई बदनाम दलहरू र दलका नेताहरूले गराउनु भएको छ। खड्गप्रसादजीले धेरै गर्नुभएको छ, पुष्पकमल र चाहिँ माधवजीले पनि गर्नुभएको छ, शेरबहादुरजीले पनि गर्नुभएको छ। यी सबैको विकल्प जनताले खोज्छन्। त्यसैले जनतामा जाँदै भन्दाखेरि प्राकृतिक मृत्यु वर्ण गर्न पाउनुपर्छ प्रतिनिधि सभाले। मैले सकेँ पहिलो चरणमा कि मृत्युदण्ड यो प्रतिनिधि सभालाई स्वीकार्य छैन र प्रतिनिधि सभालाई मृत्युदण्ड दिने व्यवस्था यो संविधानमा छैन। त्यसैले यो प्रतिनिधि सभाले 5 वर्षको आफ्नो आयु पूरा गर्न पाउनुपर्छ। मेरो मत यही हो। धन्यवाद। अब केही प्रश्न छ भने तपाईहरु सोध्न सक्नुहुन्छ कृष्ण पाण्डेजी।